पर हुँदैन रहेछ त के भएर के बन्द भयो अहिले बोलेकै भएन कुचु पार्टी भाइ भातृत्वको ब्रदरहुड दाइ कन्सर्टमा गरौँ क्या नाच्नु होला अनि चिसो रातभरि बस्यो होला नाइटमा कन्सर्ट राति हुन्छ नि त्यो पनि यस एक्सप्रेसन भन्ने कन्सर्टमा भाइ गर्नुभएको कारण वाइल्ड हाउस रे छन् विश्वमा त्यो मन्दिरमा त्यो सहर भनेर चिन्छ यहाँ त्यही धेरै सांस्कृतिक हेरिटेजहरू रहेको छ
त्यहाँबाट अनि उहाँ जान्छ पुलचोक टाढा रहेछ त ललितपुर मन्दिर हामी यहाँ फेरि गाडी रुल्छौँ पऱ्यौँ।